वेलकम टु युनिक टेक्निकल स्टुडियो। नमस्ते साथीहरू। आज म यहाँलाई एउटा सानो भिडियो बनाउन गइरहेको छु। हामीले वर्डप्रेसको माध्यमबाट वेबसाइटमा काम गरिरहँदाखेरि हामीले पोस्ट गरिने अथवा पोस्ट गरेका ब्लग्स वा आर्टिकल्सहरूलाई कसरी हामीले स्टिकी पोस्ट अथवा पिन पोस्टको म्यानेजमेन्ट गरेर हाम्रा ती ब्लग्स अथवा आर्टिकल्सहरूलाई वेब पेजको पृष्ठमा अथवा अघिल्लो पृष्ठमा राख्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। त्यसका लागि हामी सर्वप्रथम हामीले वर्डप्रेस खोलौँ। खुलिसकेको छ साथीहरू, हामीले यहाँ हेर्न सक्छौँ। त्यस पछाडि हामी ड्यासबोर्डमा जान्छौँ। ड्यासबोर्डमै आइसकेका छौँ र ड्यासबोर्ड पछाडि हामीले भिजिट साइट भनेको हाम्रा वेब पेजको साइट भिजिट गर्छौँ हामी। हेर्नुहोस् साथीहरू, यो एउटा वेब पेज हो। यहाँ दिएका ब्लग आर्टिकल्सहरू देखाइरहनु भएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जुन मितिमा पोस्ट गरिएको आर्टिकल्स अथवा ब्लग्सहरू हुन् त्यो चाहिँ पोस्ट भएको मिति अनुसार नै क्रोनोलोजिकल हिसाबले यस पेजमा अघिल्लो पेजमा देखिन्छ। अब कहिलेकाहीँ साथीहरू हामीले ज्यादै महत्त्वपूर्ण लागेका त्यस्ता ब्लग्स आर्टिकल्सहरूलाई पृष्ठको पनि अघिल्लो पेजमा राख्न हामीलाई मन हुनसक्छ अथवा चाहिँ राख्न आवश्यक ठानिन्छ भने त्यसैका लागि हामीले यो स्टिकी पोस्ट म्यानेजमेन्ट गर्छौँ। जसका लागि हामी सर्वप्रथम जुन आर्टिकल्सलाई चाहिँ अघिल्लो पृष्ठमा राख्ने हो त्यसलाई हामी क्लिक गरेर अगाडि बढौँ। त्यहाँ गइसके पछाडि सिम्पल छ साथीहरू, हामी धेरै यसमा काम गरिराख्नु पर्दैन। यसमा जस्ट हामी एडिटमा क्लिक गर्छौँ। एडिटमा क्लिक गरिसके पछाडि साथीहरू त्यहाँ हामीले सुरुमा हाम्रा यस्ता ब्लग अथवा आर्टिकल्सहरू हामी पोस्ट गर्नभन्दा अगाडि पनि त्यही अवस्थामा हुन्छ। जुन बेला हामी चाहिँ हाम्रा आर्टिकल्सहरू आफ्नो ब्लग्सहरूलाई चाहिँ हामी पोस्ट गर्ने गर्छौँ, त्यही रूपमा नै हामीले यहाँ देख्न सक्छौँ। साथीहरू हेर्नुहोस्, यहाँ चाहिँ हामीले विभिन्न अरू पनि एडिटहरू गर्न सक्छौँ। हाम्रा यी आर्टिकल्स र ब्लगलाई पनि अब स्टिकी पोस्ट म्यानेजमेन्ट गर्नको लागि जस्ट हामीले भिजिबिलिटी पब्लिकमा गएर स्टिकी पोस्ट भन्ने जुन अप्सन देख्नुभयो यहाँहरूले, त्यहाँ क्लिक गरिदिएर अपडेट गरिदिए मात्रै पनि पुग्छ। अथवा हामीले नयाँ आर्टिकल्स अथवा ब्लग्स पोस्ट गर्दैछौँ र यसलाई चाहिँ हामीले पिन पोस्ट गर्ने भयौँ भने पनि जस्ट भिजिबिलिटीमा गएर त्यहाँ स्टिकी अघि जुन देख्नुभयो यहाँहरूले त्यहाँनिर क्लिक गरेर अपडेट अथवा पब्लिस गरे पछाडि जुन अघि हामीले राख्न खोजेको आर्टिकल्स हो, हेर्नु साथीहरू, यहाँ जुन हामीले अघि यो आर्टिकल्स अगाडि राख्न खोजेको थियो त्यो अगाडि आएको छ साथीहरू। यसलाई हटाउनको लागि पनि त्यही प्रक्रिया हो। हामी सम्बन्धित ठाउँमा जान्छौँ, एडिटमा जान्छौँ, त्यस पछाडि त्यो जुन अघि स्टिकी पोस्टमा हामीले क्लिक गरेका थियौँ त्यसलाई हामी त्यहाँबाट हटाइदिन्छौँ, त्यसलाई चाहिँ डिएक्टिभेट गर्छौँ। त्यति भए फेरि हट्छ, त्यो आफ्नै क्रोनोलोजिकल डेट वाइज हिसाबले चाहिँ रहन्छ ब्लग्स अथवा आर्टिकल्सहरू। अब हेरौँ साथीहरू, यो त हामीले हाम्रो वर्डप्रेसबाट गऱ्यौँ। अब हामीले हाम्रो वेब पेजलाई चाहिँ खुला रूपमा अथवा ब्राउजरको माध्यमबाट खोलेर हेरौँ साथीहरू। त्यो आयो कि आएन? आइसकेको छ साथीहरू। हस् साथीहरू, म यहाँलाई एकदमै छोटो जानकारी गराउन चाहेँ साथीहरू। यो पनि एउटा महत्त्वपूर्ण हुनसक्छ साथीहरू हाम्रा ब्लग आर्टिकल्सहरूलाई यसरी पिन पोस्ट म्यानेजमेन्ट गराउन लागि। हस्, धन्यवाद, नमस्कार। थ्याङ्क यू फर वाचिङ।